Galaxy News Hour live. लामो मौनतापछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको महाभियोग प्रस्तावले गति लिएको छ। सरकारले चुनाव घोषणा गरिसकेपछि संसदकै भूमिकामा अन्यल भइरहँदा महाभियोग प्रस्ताव अघि बढाइनुले धेरै शंका उठाएको छ। महाभियोग प्रस्ताव दर्ता भएको 6 महिनासम्म संसद किन चुपचाप बस्यो? त्यसको भरपर्दो उत्तर अहिलेसम्म आएको छैन। सत्तापक्षको निहित स्वार्थपूर्तिका लागि महाभियोगलाई अस्त्र बनाइएको आरोप पनि अहिलेसम्म खण्डित छैन। यस्तो अवस्थामा 11 सदस्यीय सिफारिस समितिले कसरी र कुन गतिमा काम गर्छ त्यसले नै सम्पूर्ण प्रश्नको उत्तर बोकेर आउनेछ। महाभियोगको प्रस्तावमा राणामाथि आरोपको सूची लामो छ। न्यायालयमा उनको वृत्ति विकासक्रम अस्वाभाविक र विवादास्पद छ। उनको नियुक्ति र बढुवामा राजनीतिक नेताहरूको साथ र सहयोग कतै लुकेको छैन। उनलाई महाभियोग लगाउँदा सत्तापक्ष र प्रतिपक्ष दुवैका भूमिका शंकास्पद रहे। न्याय क्षेत्रको विकृति र विसङ्गति अन्त्यका लागि महाभियोग प्रस्ताव ल्याइएको दाबी गरिए पनि यो विषयमा भएको अति राजनीतिकरणले त्यसलाई प्रश्नको घेरामा उभ्याइदिएको छ। जे जस्ता शंका र अविश्वास रहे पनि अब बल महाभियोग सिफारिस समितिको कोर्टमा छ। समितिले रफ्तारमा काम गरेर यो विषयको किनारा लगाउनुपर्छ। जति ढिला हुन्छ समयको तीरले त्यति गहिरो प्रहार गर्नेछ, किनकि सौदाबाजी हाम्रो राजनीतिको नसामा छ। आज न्युज आवरमा हामी महाभियोग प्रक्रियाको सन्दर्भ खेलाउनेछौँ। साथै पत्रकार र नेताको मिटर ब्याज धन्दासँगै देश छाड्दै विदेश उडिरहेका राष्ट्रिय खेलाडीको विषय पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव 6 महिनापछि सिफारिस समितिमा। सफाईका लागि 7 दिन, समितिलाई बढीमा 3 महिनाको समय। 4 मङ्सिरमा हुने चुनावका लागि दल दर्ता सुरु। पहिलो दिन 5 दलको निवेदन, साउन 31 सम्म म्याद। नवलपरासी र सप्तरीपछि सिराहामा मिटर ब्याज आतंक। 1 लाख ऋण लिँदा 8 लाखसम्मको तमसुक। युक्रेनबाट थप खाद्यान्न निर्यात। अन्न र तेल बोकेका 4 जहाज चीन र इटली प्रस्थान। सुरक्षा चुनौती कायमै। र 2 महिनामा राष्ट्रिय फुटबल टोलीका 7 खेलाडी विदेश पलायन। खेलभित्रको राजनीति र प्रतियोगिता अभाव मुख्य कारण। फुटबलको भविष्य जोखिममा। एकपछि अर्को विवादमा मुछिएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता भयो। त्यो प्रस्ताव प्रतिनिधि सभाको चुनावको मिति घोषणापछि बल्ल अगाडि बढाइएको छ। प्रतिनिधि सभाको कार्यकाललाई लिएर बहस भइरहेका बेला प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाइएको छ। प्रमुख प्रतिपक्ष एमालेले भने दर्ता भएको 6 महिनापछि अगाडि बढाइएकामा विरोध जनाउँदै प्रस्तावको विपक्षमा उभिने सङ्केत गरेको छ। संसदमा दर्ता भएको 6 महिनासम्म महाभियोग प्रस्ताव अलपत्र रह्यो। सत्तारूढ दलका 98 सांसदले राणा विरुद्ध 21 वटा आरोप सहित फागुन 1 मा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। प्रस्ताव दर्तापछि राणा निलम्बनमा परे। सर्वोच्चमा कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी दीप कुमार कार्कीले पाए। प्रतिनिधि सभाले प्रस्तावमाथि छानबिनका लागि फागुन 22 मा महाभियोग सिफारिस समिति गठन गर्यो। तर त्यसपछि कुनै प्रक्रिया अगाडि बढेन। त्यतिखेर निकै महत्त्वपूर्ण भनेर ल्याइएको प्रस्ताव अगाडि बढाउन सत्तारूढ दलले नै वास्ता गरेनन्। चुनावको मिति घोषणापछि प्रस्ताव अगाडि बढाइएको छ। प्रतिनिधि सभाले आइतबार 2.5 घण्टा छलफल गरेर प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाएको हो। लामो समय रोकेर चुनाव घोषणापछि प्रस्ताव अगाडि बढाइएकामा प्रमुख प्रतिपक्षी एमालेले विरोध जनाएको छ। जस्टिस डिलेड, जस्टिस डिनाइड भनिन्छ नि, यो त त्यस्तै भयो। महाभियोग ल्याएर दर्ता गरियो, प्रधान न्यायाधीशलाई निलम्बन गरियो। सर्वोच्च अदालत जस्तो महत्त्वपूर्ण ठाउँमा
कार्यवाहक प्रधान न्यायाधीशको रूपमा चलिरहेको छ, त्यो हाम्रो लागि लज्जास्पद कुरा होइन। अनि अहिले आएर यो अवस्थामा यो ढङ्गले विषय प्रवेश गराइएको छ, जबकि हामी नै माथि अहिले अब प्रश्न उठ्ने स्थिति छ। एमाले सांसदहरूले दर्ता भएको 6 महिनापछि प्रस्तावमाथि छलफल गराएको भनी बैठकमै सरकारको आलोचना गरे। सत्तापक्षको निहित स्वार्थ पूरा गर्नका लागि महाभियोग ल्याइएको एमालेका सांसदहरूको आरोप छ। एकातिर सरकारले चुनावको मिति तय गरिसक्यो, चुनावको मितिको अवधि नै 3 महिना छैन सामान्य सभा महोदय। अनि हामी समिति यहाँ छलफल गरेर समितिमा पठाउँछौँ, समिति 3 महिना काम गर्ने समय नै छैन उसको, बढीमा 3 महिना भनेर प्रतिनिधि सभा नियमावलीमा प्रष्ट उल्लेख गरेको छ। 3 महिना नहुने समय राखेर हामी के गर्दैछौँ? हामी संविधानको उपहास गर्दैछौँ कि? त्यति लामो समय के हेरेर बस्यो? किन छलफल गराइएन? छलफल गराउन किन र कसले रोक्यो? यो सत्ता पक्षलाई हामीसँग 2/3 छैन भन्ने थाहा हुँदै हचुवाका भरमा जबरामाथि महाभियोग किन र केका लागि लगाइएको थियो र किन हालसम्म किन लगाइएन? सत्तारूढ दलका सांसदहरूले भने प्रस्ताव अगाडि बढाइएकामा सरकारको बचाउ गरे। उनीहरूले राणामाथि अदालतभित्र र बाहिर सबैतिरबाट प्रश्न उठेकाले अब प्रक्रिया छोट्याएर प्रस्ताव टुङ्गोमा पुर्याउनु पर्छ भनेका छन्। त्यति मात्र होइन, उनीहरूले एमालेमाथि विवादित राणालाई बोक्न खोजेको आरोप समेत लगाए। अरूलाई सेटिङ भन्दै गर्दाखेरि पहिला आफूतिर फर्केको सेटिङ पनि हेर्नुपर्छ। त्यसैले यसलाई राजनीतिको विषय बनाउने भन्दा पनि यसलाई पास गरेर अदालतलाई एउटा सुधारात्मक बाटोतर्फ लिनका निम्ति सबै सजग रहौँ र यसलाई पास गरेर जाउँ। यसलाई छिटो छरितो गरौँ र यो महाभियोग प्रस्तावलाई पास गरेर जाउँ र यसलाई पास गरेर जाउँ, पारित गरेर जाउँ र हामीले यो कुरा ध्यान राखौँ कि यसले भोलि बिहान न्यायपालिकामा हामीले यसलाई पास गरेनौँ भने त्यसको मतलब हुनेछ कि न्यायपालिका भ्रष्टको अखडा बनोस्, न्यायपालिका व्यतिथिको अखडा बनोस्, त्यो स्थितिमा जाओस् भन्नको निम्ति मात्रै यसलाई फेल गराउन सकिन्छ। आज प्रतिपक्ष जिब्रो चपाएर कुरा गरिरहेको छ। यहाँ सोझै बोल्न गाह्रो छ। प्रतिपक्ष जोगाउन चाहिरहेको छ, किन सोझै बोल्दा जनताको बिचमा चाहिँ जनताको नजरमा त आफ्नो पार्टीको छवि, व्यक्तिको छवि गिर्छ। प्रस्ताव प्रतिनिधि सभाले बहुमतले स्वीकृत गरेपछि समितिलाई काम गर्ने बाटो खुलेको छ। समितिले अब प्रधान न्यायाधीश राणालाई बोलाएर बयान लिने लगायतका काम गर्नेछ। क्यामेरामा सञ्जय घिमिरेका साथ जितेन्द्र झा, काठमाडौँ। प्रतिनिधि सभाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव यस्तो बेला अगाडि बढाएको छ जति बेला संसदको कार्यकाललाई लिएर बहस भइरहेको छ। चुनावको मिति घोषणा भएकाले संसद कहिलेसम्म चल्छ यकिन छैन। सरकारले उम्मेदवारी दर्ता गर्ने समयसम्म प्रतिनिधि सभाको कार्यकाल रहने भने पनि कतिपय संविधानविदहरूले चुनावको मिति घोषणासँगै कार्यकाल सकिएको भनिरहेका छन्। महाभियोग प्रस्ताव पारित हुन कुन कुन चरण पार गर्नुपर्छ त? हेरौँ यो सामग्री। प्रतिनिधि सभा नियमावलीको नियम 161 को उपनियम 6 बमोजिम महाभियोग प्रस्ताव सिफारिस समितिमा पठाइएको हो। फागुन 22 गते गठन भएको 11 सदस्यीय समितिमा एमालेका 4, कांग्रेस र माओवादीका 2 तथा एकीकृत समाजवादी, जसपा र लोसपाका 1 जना सांसद छन्। समितिले अब महाभियोग प्रस्तावमाथि काम अगाडि बढाउन सक्नेछ। त्यसका लागि उसले सभापति चयन गर्नुपर्नेछ। सभापति चयनमा कुरा नमिले ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्नेछन्। काम अगाडि बढाउन समितिले आफ्नो कार्यविधि आफै बनाउन सक्छ। नियमावलीमा समितिले यथाशीघ्र आफ्नो काम कारबाही प्रारम्भ गर्नुपर्ने भनिएको छ, तर समय तोकिएको छैन। त्यसैले समितिले कहिलेबाट काम गर्छ यसै भन्न सकिँदैन। उसलाई काम सुरु गरिसकेपछि 3 महिनाको समय हुनेछ। छानबिनका लागि समय अपुग भएको भनी सत्ता पक्षले नियम निलम्बनको प्रस्ताव दर्ता गराएर समय थप गर्न पनि सक्नेछ। कारबाही प्रारम्भ गरेपछि समितिले आरोपित राणालाई 7 दिनको समय दिएर बोलाई बयान लिनुपर्नेछ, जहाँ राणाले सफाई पेश गर्ने मौका पाउनेछन्। उनको बयान सन्तोषजनक नभए वा तोकिएको समयभित्र उनी समितिमा अनुपस्थित भए समितिले आफ्नो सिफारिस सहितको प्रतिवेदन सदनमा लैजानेछ। राणाले बयान दिए त्यसमाथि अनुसन्धान वा छानबिन गरेर प्रतिवेदन सदनमा पेश गर्नुपर्नेछ। छलफलको कम्तीमा 2 दिन अघि प्रतिवेदन अध्ययनका लागि सांसदहरूलाई उपलब्ध गराउनुपर्ने नियम पनि नियमावलीमा छ।
यदि सत्ता पक्षले चाहे नियम निलम्बन गरेर पेश भएकै दिन प्रतिवेदनमाथि छलफल हुन सक्नेछ। नभए सभामुखले तोकेको दिन र समयमा समितिको सभापति वा निजको अनुपस्थितिमा सभामुखले तोकेको समितिको अन्य सदस्यले प्रतिवेदनमाथि विचार गरियोस् भनी बैठकमा प्रस्ताव पेश गर्नेछन् र प्रतिवेदनमाथि छलफल हुनेछ। छलफलका क्रममा सांसदले संशोधन पेश गर्न वा कुनै विशेष कुराको सम्बन्धमा पुनः छानबिनका लागि प्रतिवेदन समितिमा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव स्वीकृत भए प्रतिवेदन पुनः समितिमा पठाइनेछ। समितिले 7 दिनभित्र पुनः छानबिन गरी प्रतिवेदन सदनमा पठाउनेछ। प्रस्ताव स्वीकृत नभएको अवस्थामा प्रतिवेदनले गरेको सिफारिस नै स्वीकृतिका लागि निर्णयार्थ पेश हुनेछ। पुनः छानबिनको प्रतिवेदनमाथि पनि सांसदले संशोधन पेश गर्न सक्नेछन्। उक्त संशोधन प्रस्ताव संक्षिप्त छलफलपछि सभामुखले निर्णयार्थ बैठकमा पेश गर्नेछन् र त्यसपछि प्रतिवेदनमा उल्लेखित सिफारिसलाई निर्णयार्थ बैठकमा प्रस्तुत गरिनेछ। सिफारिसमाथि निर्णयका लागि सांसदहरूको दस्तखत सहितको मत विभाजन गरिनेछ। प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य संख्याको 2/3 सिफारिसको पक्षमा भए राणा विरुद्धको महाभियोग प्रस्ताव पारित हुनेछ र उनी पदमुक्त हुनेछन्। तर अहिले सत्ता गठबन्धनसँग 2/3 छैन। प्रस्ताव पारित गर्न उसलाई एमालेको साथ नभई हुँदैन। तर अहिलेसम्मको पोजिसनका आधारमा एमाले राणा विरुद्ध मत हाल्ने मनस्थितिमा छैन। एमाले साथ नदिए महाभियोग प्रस्ताव फेल हुनेछ र राणा पुनः अदालत फर्किन पाउनेछन्। तर चुनाव नजिक भएकोले विवादित छवि बनाएका राणाका पक्षमा लागेको आरोपबाट बस्नुपर्ने बाध्यता एमाले सामु छ। एमाले साथ दिए प्रस्ताव पारित हुन्छ। त्यो अवस्थामा राणा पदमुक्त हुने मात्र होइनन्, भविष्यमा कुनै पनि सार्वजनिक पदमा नियुक्ति वा मनोनयनका लागि अयोग्य हुनेछन्। यी सबै प्रक्रिया पूरा गर्न प्रतिनिधि सभा भने जीवित हुनुपर्छ। तर चुनावको मिति घोषणा भइसकेकाले प्रतिनिधि सभा कहिलेसम्म कायम रहन्छ टुङ्गो छैन। सरकारले उम्मेदवारी दर्ताका दिनसम्म कायम रहने भने पनि संविधानका कतिपय जानकारले कार्यकाल सकिसकेको बताएका छन्। यो विषय अदालतसम्म पुग्यो र उसले कार्यकाल सकिएको आदेश सुनाए महाभियोग प्रस्ताव नै तुहिनेछ र राणा अदालत फर्किने बाटो खुल्नेछ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। प्रतिनिधि सभाको कार्यकालबारे बहस भइरहेको छ। यो विषय अदालत पनि पुग्न सक्छ। अदालतले प्रतिनिधि सभाको कार्यकाल सकिएको व्याख्या गरिदिए प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव के हुन्छ भनेर सहकर्मी निमेश बन्जाडेले संविधानविद विपिन अधिकारीलाई सोधेका छन्। सभा विघटन भयो भने चोलेन्द्रजी फर्किनुहुन्छ, कमब्याक हुन्छ उहाँको अदालतमा र उहाँले आफ्नो पुरानो हैसियतमा काम गर्न पाउने अवस्था सिद्धान्त त यस हुन्छ, जानुहुन्छ काम गर्न सिद्धान्त त उहाँ जान सक्नुहुन्छ। तर अब उहाँलाई भन्न सक्दछन् सर्वोच्चको रजिस्ट्रारले तपाईँ विवादित भइसक्नु भएको छ, हामी गर्न सक्दैनौँ, तपाईँलाई हाजिर गर्न दिन सक्दैनौँ भनेर। त्यो अवस्थामा अनि उहाँ निवेदन लिएर जानु पर्यो सर्वोच्च अदालत, रिट हाल्नु पर्यो पुनर्स्थापनाका लागि, अनि त्यो समय उहाँसँग छैन। मङ्सिरमा त उहाँ अब सकिन्छ हो। अब फर्किए पनि गएर काम गर्न सक्ने व्यावहारिक स्थिति चाहिँ हुँदैन। हो, त्यस्तो स्थिति रहन सक्छ। अब रजिस्ट्रारका लागि तपाईँ महाभियोगको प्रक्रियामा बिटुलो भएर आउनुभएको छ। अब ठिकै छ, चाहिँ भङ्ग भयो प्रतिनिधि सभा, तर तपाईँलाई अब मलाई पनि सहज छैन हाजिर गराउन भनिदियो भने के गर्ने। हाम्रो देशमा त्यस्तो हुन्छ। तपाईँ यो ब्युरोक्रेसीलाई तपाईँले देख्नुभएको छ, बुझ्नुभएको छ। अनि उहाँले जाने भनेको फेरि अनि रिट निवेदन लिएर जाने हो। त त्यो रिट निवेदनको प्रक्रिया अलिकति लामो छ। त्यस हुनाले उहाँका लागि सहज नहुन सक्छ, गाह्रै छ। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव ढिलै सही प्रक्रियामा गएको छ। अब इमानदारीपूर्वक यसलाई टुङ्गोमा पुर्याउनु पर्छ, किनकि न्यायालय शुद्धिकरणको अभियानमा यसले नजिर स्थापित गर्नेछ। आर्थिक अपचलनदेखि राजनीतिक सौदाबाजीसम्मका विवादमा मुछिएका राणालाई दलीय स्वार्थभन्दा विधिको तराजुमा तौलिनुपर्छ। सत्तापक्ष र प्रतिपक्षले यसलाई अहम तुष्टिको औजार बनाउनु हुँदैन। अब केही न्युज संक्षेपमा। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सरकारमा सहभागी हुने भएको छ। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग आज साँझ बालुवाटारमा भएको छलफलपछि लोसपा सरकारमा सहभागी हुन र निर्वाचनमा तालमेलका लागि
तयार भएको हो। लोसपालाई दिने मन्त्रालयका विषयमा भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जापानबाट फर्किएपछि छलफल हुने भनिएको छ। देउवाले लोसपा अध्यक्ष महन्त ठाकुर तथा नेताहरू राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल कुमार झा, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लसँगको छलफलमा एमालेसँग मिल्न जानुको साटो सरकारमा सहभागी भएर सत्ता गठबन्धनका दलसँग चुनावी तालमेल गर्न प्रस्ताव गरेका थिए। लोसपाका नेताहरूले प्रस्तावप्रति समर्थन जनाउँदै आफ्ना कार्यकर्ताको रिहाईको माग गरेका थिए। देउवाले रिहाईको प्रक्रिया अगाडि बढाइसकेको जवाफ दिएका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदको निरन्तरतालाई लिएर प्रश्न उठाएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा एमाले सांसद प्रदीप गेवालीले निर्वाचनको मिति घोषणापछि सरकार काम चलाउ भएको र अब सरकारले संसदलाई बिजनेस दिन नमिल्ने बताएका छन्। उनले सरकारले अब नयाँ विधेयक दर्ता गर्न र पुराना विधेयकमाथि छलफल गर्न मिल्छ भनी प्रश्न गरे। बैठकमा शून्य र विशेष समयको छलफलमा भाग लिएका सांसदहरूले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर घटिरहेकाले पेट्रोलियम पदार्थको भाउ तत्काल घटाउन सरकारसँग माग गरे। प्रहरी समायोजनमा केन्द्र सरकारले सहयोग नगरेको आरोप लगाउँदै मध्य प्रदेश सरकार आन्दोलनमा उत्रिएको छ। मध्य प्रदेश सरकारले पहिलो चरणको आन्दोलन अन्तर्गत आज प्रदेश प्रमुख हरिशंकर मिश्र मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। प्रहरी समायोजनका लागि 7 दिने अल्टिमेटम दिइएको छ। 7 दिनभित्र प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्ने प्रक्रिया अघि नबढाए आन्दोलन चर्काउने प्रदेश सरकारको चेतावनी छ। मध्य प्रदेश सरकारले प्रहरी हस्तान्तरणका लागि दबाव स्वरूप असार 23 गते 7 प्रदेशका आन्तरिक मामिला तथा गृह मन्त्रीको भेला बोलाएको थियो। गैर कानुनी मिटर ब्याजले उठीबास लगाएका नागरिकले माइती घरसम्म आएर आफ्ना व्यथा सुनाएका छन्। तर यस्तो वित्तीय अपराध रोकथामका लागि राज्यले चासै दिएको छैन। मिटर ब्याजको पासोमा अल्झिएका केही पीडितको कथा क्रान्ति शिखाबाट। सिराहामा शक्तिको आडमा मिटर ब्याजको धन्दा नै चलाइएको छ। मिटर ब्याजको धन्दा चलाउनेमा दलका नेता र पत्रकार नै अगाडि छन्। गरिब निमुखालाई ब्याजको पासोमा पार्नेको सूचीमा नेपाली काङ्ग्रेसकी नेत्री समरिका सिंह र पत्रकार महासङ्घ सिराहाका उपाध्यक्ष गणेश प्रसाद शाहको नाम अग्रस्थानमा आउँछ। पत्रकार शाहले श्रीमती शारदा देवी शाह मार्फत धन्दा चलाएका छन्। सिराहा गोलबजारकी काङ्ग्रेस नेत्री समरिका सिंहबाट गोलबजारकै रीता महतोले 4 वर्ष अघि 1 लाख रुपैयाँ ऋण लिएकी थिइन्। तर समरिकाले उनीसँग 5 लाख सामा राखेर तमसुक बनाइन्। सोही तमसुकको आधारमा समरिकाले अदालतमा मुद्दा हालिन् र रीतालाई कारागार पुर्याइन्। रीताले समरिकालाई 6 लाख रुपैयाँ भन्दा बढी फिर्ता गरिसकिन्, तर अझै तिरेर सकिएको छैन। समरिकाले दिएको यातनाको त कुरा गरिसाध्य छैन। समरिका देवी महतोको म 1 लाख रुपैयाँ लिएँ, त्यस पछाडि त 80,000 म फिर्ता गरिदिएँ। अनि त्यसपछि मैले भनेको दिदी मेरो कागज खै त। फेरि त्यो दिदीले रिपिट मारे कि ल 20,000 सावा र 3,000 ब्याज लिएर आइज, तेरो कागज म दिइहाल्छु भनेको। अगाडिको महिनामा म 25,000 लिएर आयो, नरघटी नरबढी बनाएर। अब दिदीको कति लाग्छ उहाँ 2-4 दिनको बढी लाग्छ कि कमी लाग्छ, त्यही भएर यसो भएको छ मलाई न्याय दिलाइदिनु कि म उसको रकम यति फिर्ता गरेको यति बाँकी छ, मेरो कपाली चाहिँ मगाइदिनु। उहाँबाट केही रिस्पेक्ट गरेको छैन। त्यस पछाडि मेरो माथि त्यही कपाली लगाइदियो। समरिका सिंहले गोलबजारकै सञ्जला कुमारी सिंहसँग पनि यसै गरी लुटतन्त्र मचाइरहेकी छिन्। सञ्जलाले समरिकाबाट 2078 वैशाखमा 50,000 र केही पछि 80,000 लिएकी थिइन्। जम्मा 1,30,000 ऋण लिएकी सञ्जलासँग तमसुक भने 8 लाखको बनाइयो। सञ्जलाका लागि अहिले त्यही तमसुक निल्नु न ओकल्नु भइरहेको छ। समरिका सिंह गए हम पहले शुरू नंबर में 50,000 मांगा लिए, तो मैं 5,000 काटे ले लो। तब तक बाद 5-6 महीना के बाद में हमरा 80,000 दल के ग्लोबल बैंक पता में चुकता करेला, तो दोनों कागज मिला कर 8 लाख के कागज बदल के। समरिकाबाट 2 पटक गरी 1,80,000 ऋण लिएर 12 लाखको तमसुक गर्न बाध्य गोलबजारकै उर्मिला सिंहको पनि बिजोग छ। हम समरिका सिंह से रुपया ले लिए कि हमरा कुटुम्ब वास्ता पड़ले, मतलब 1 लाख एक चोटी ले लिए, 80,000 एक चोटी ले लिए, तर 1 लाख में 10,000 काटिए तखन के। तब मतलब एगो कागज बनेने छलिए उ नहीं दऽ के 12 लाख के तमाशुन बना के दोनों कागज रखने हैं।
तखिन 12 लाख मागे। नेताहरूबाट मात्र होइन, पत्रकारिताको आडमा पनि यस्तै धन्दा चलिरहेको छ। पत्रकार महासंघ सिराहाका उपाध्यक्ष गणेश प्रसाद शाहले श्रीमती शारदा देवी शाह मार्फत अवैध मिटर ब्याजको धन्दा चलाइरहेका छन्। 2073 सालमा 4 लाख ऋण लिएकी गुलाबदेवी ठाकुरले पटक पटक गरी 8,80,000 बुझाइसकिन्। तर 12 लाखको तम्सुक गरेकी शारदा देवीले ब्याज समेत जोडेर 25 लाख मागिरहेकी छन्। मागे जति पैसा नदिँदा शारदाले गुलाबदेवीको 4 बिघा जग्गा नै रोक्का गरिदिएकी छन्। शारदा देवी शाह से 4 लाख रुपया लेलकै, जेकि बिना हमरा जानकारी के, तो ओकरा जे से 3 महीना के भीतरी में 8,80,000 रुपया दे दिलकै, जेमे पत्रकार शाहकी श्रीमती शारदाले 3 लाख ऋण दिएर नरहाकी गौरी देवी सिंहसँग ब्याज सहित 25 लाख मागिरहेकी छन्। गत दशैंमा 10,000 ऋण लिएकी लहनाकी प्रतीक्षा कुमारी सिंहले शारदालाई 1,36,000 तिरिसकेकी छन्। अझै 50,000 मागिरहेकी छन्। गोलबजारकी रेखालाई 25,000 दिएर शारदाले 6 लाखको कागज बनाइन्। यी पीडित केही प्रतिनिधि पात्र मात्रै हुन्। मिटर ब्याजमा लाखमा लगानी गरेर समरिका र शारदाले करोडका तम्सुक बनाएका छन्। मिटर ब्याजको पासोमा पारेर थुप्रै गरिब र निमुखामाथि उनीहरूले अत्याचार गरिरहेका छन्। तर छद्म तम्सुक बनाएका माथि अनुसन्धान गरी कारबाही गर्न प्रहरी प्रशासनले कुनै चासो देखाउँदैन। ग्यालेक्सी फोकेका लागि सिराहाबाट विनय यादवको रिपोर्ट। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन झन्झटिलो प्रक्रियाका कारण सामान्य सरसापिटीका लागि समेत छरछिमेकको भर पर्नुपर्ने स्थिति छ। यही मौकाको फाइदा उठाउँदै केहीले मिटर ब्याजको धन्दा नै चलाएका छन्। उच्च घराना र राजनीतिक पहुँचवाला नै यसमा संलग्न भेटिन्छन्। अदालती प्रक्रिया र माथिसम्म सेटिङ मिलाएर हुने ठगी धन्दा रोक्न प्रशासनलाई पनि हम्मे परेको छ। मुजुरीलाई हामी तत्कालै जिल्ला प्रहरी कार्यालयमा पठाइदिन्छौँ अनि प्रहरी कार्यालयले त्यो उसको स्थिति हेरेर निवेदनमा के कस्तो व्यवहार छ, यदि मिटर ब्याजवाला व्यवहारहरू छ भने त्यस्तो खालको यदि देखिन्छ भने त्यसलाई तत्काल कारबाहीको प्रक्रियामा प्रहरीले लगिरहेको अवस्थाहरू छ। अहिले त्यो त अब अडचनहरू छन्। अब तपाईँहरूले पनि बुझ्नुभयो होला, अब कतिपय विषय कस्तो छ भने अब अदालतबाट निर्णय भइसकेका विषयहरू छन्। कतिपय अवस्थामा जग्गा लिलाम गराइसकेका, जग्गाहरू आफ्नो नाममा पारिसकेका विषयहरू छन्। अदालतमा कतिपय मुद्दा चलिरहेका विषयहरू छन्। अनि त्यसमा चाहिँ चुनौती पक्कै पनि छ। हामीले कारबाहीको प्रक्रिया थाल्छौँ अनि तत्कालै उनीहरूले 2-4 दिनभित्रै निषेधाज्ञाका मुद्दाहरू लिएर आउँछन्। अनि नपक्राउनु, धरपकड नगर्नु भन्ने खालको आदेशहरू अदालतबाट आइपुग्छ हामी कहाँ। अनि त्यसले एउटा चुनौती चाहिँ हामीले थपेका छ। पीडकलाई धेरैले हामीले गरेका छौँ, धेरै आएका थिए हामीका निवेदन। त्यसमध्ये कतिपयलाई हामीले न्याय दिएका छौँ। त्यस्ता उदाहरणहरू धेरै छन्। हामीले न्याय सकेसम्म न्याय गरिरहेछौँ। मान्छेको आवश्यकता हो कि अब गाउँघरमा कस्तो समस्या छ भने तत्काल ऋण चाहिने हुन्छ, कसैलाई छोराछोरी विदेश पठाउनु पर्ने हुन्छ, कसैलाई अब वैदेशिक रोजगारीको लागि पठाउनु पर्ने हुन्छ, पढ्नलाई पठाउनु पर्ने हुन्छ, उपचार गराउनु पर्ने हुन्छ। तत्काल पैसा उसलाई हुँदैन। त्यसको लागि ब्याङ्कमा गयो, ब्याङ्कले लामो प्रक्रिया हुन्छ, सहकारीमा गयो लामो प्रक्रिया हुन्छ। अनि बाध्यतावश जनताहरू गएर त्यही साउजीको शरणमा जान्छन्। उसले भनेको हिसाबले, उसले भनेको आधारमा उसले पैसा लिनुपर्ने अवस्था हुन्छ। त्यसैले यो समस्या समाधान गर्नुपर्ने आवश्यकता छ। त्यसैले सरकारले, स्थानीय निकायले यो विषयलाई सम्बोधन गरेर यस्ता विषयहरूमा कसरी चाँडोभन्दा चाँडो जनताले पैसा पाउन सक्छ र सहुलियत दरमा पैसा पाउन सक्छ, त्यस्तो खालको व्यवस्था गर्नुपर्ने नितान्त आवश्यक मैले देखेको छु। स्थानीय प्रशासनलाई मिटर ब्याजको चक्रबारे थाहा नहुने हुँदैन। प्रशासनले चाहने हो भने हरेक वित्तीय अपराधीलाई एक कठघरामा उभ्याउन सक्छ। अर्कातिर गरिबमाथि यस्तो थिचो मिचो हुँदा दल र समाजका पहरेदारहरू जाग्नुपर्ने हो। तर दलका नेता र पत्रकार नै संलग्न यस्तो मिटर ब्याजको चक्र तोड्न राज्यले ढिला नगरोस्। गरिबी हो हटाउनु पर्ने, गरिब होइन। अब केही न्युज संक्षेपमा। युक्रेनबाट आज थप खाद्यान्न निर्यात भएको छ। खाद्यान्न बोकेका 4वटा युक्रेनी कार्गो जहाज आज ब्ल्याक सी बन्दरगाहबाट छुटेका छन्। युक्रेन र टर्कीका अधिकारीले खाद्यान्न र सूर्यमुखी तेल बोकेका जहाज युक्रेनको बन्दरगाहबाट चीन र इटलीका लागि छुटेको बताएका छन्। रुसी आक्रमणपछि युक्रेनबाट पहिलो पटक साउन 16 गते खाद्यान्न निर्यात भएको थियो। रुसको नाकाबन्दीका कारण युक्रेनमा 2 करोड टन खाद्यान्न अड्किएको छ, जसका कारण अन्य देशमा खाद्यान्न अभाव साथै महँगी बढेको छ। टर्की र संयुक्त राष्ट्रसङ्घले गत महिना रुस र युक्रेनको अन्न र मल निर्यातबारे सम्झौता गरेका थिए। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले खाद्यान्नको निर्यात पुनः सुरु भएकोमा प्रसन्नता व्यक्त गर्दै सुरक्षा जोखिम भने कायमै रहेको बताएका छन्।
बङ्गलादेशमा सरकारले इन्धनको मूल्य 50% भन्दा बढी बढाएपछि विरोध प्रदर्शन भएको छ। इन्धनको भाव 81 अत्यधिक बढाइएको विरोधमा विद्यार्थीले देशभर प्रदर्शन गरेका छन्। मूल्य वृद्धिले आम मानिसको दैनिकी कठिन बनेकाले विरोधमा उत्रिएको उनीहरूको भनाइ छ। भाव बढाइएपछि राजधानी ढाकामा चल्ने सार्वजनिक सवारी साधनले चर्को भाडा उठाउन थालेका छन्। शुक्रबार रातिदेखि लागू हुने गरी डिजेल मूल्य प्रति लिटर 114 र पेट्रोलको मूल्य प्रति लिटर 130 टाका पुगेको छ। इजरायलको हवाई हमलामा गाजा क्षेत्रमा 6 बालबालिका सहित कम्तीमा 32 जनाको मृत्यु भएको छ भने 250 भन्दा बढी घाइते भएका छन्। गाजा पट्टीमा शनिबार राति भएको हवाई हमलामा इस्लामिक जिहादका दोस्रो शीर्ष कमान्डर खालिद मन्सुरको मृत्यु भएको छ। आक्रमणमा 6 बालबालिका सहित कम्तीमा 32 प्यालेस्टिनीको मृत्यु भएको छ। इजरायलले वेस्ट ब्याङ्कबाट इस्लामिक जिहाद समूहका 20 सदस्यलाई पक्राउ गरेको जनाएको छ। प्यालेस्टिनी सशस्त्र समूह इस्लामिक जिहादले इजरायलतर्फ हानेको रकेट भने आयरन डोम मिसाइल प्रतिरक्षा प्रणालीले रोकेको थियो। यसैबीच इजिप्ट र संयुक्त राष्ट्रसङ्घले इजरायल र प्यालेस्टाइन बीच युद्ध विरामका लागि प्रयास गरिरहेका छन्। मङ्सिर 4 मा संघीय निर्वाचनको मिति तोकिएपछि निर्वाचन आयोगले कामको रफ्तार बढाएको छ। आजबाट दल दर्ता सुरु भइसकेको छ। विस्तृत साजना तामाङबाट। निर्वाचन आयोगमा अहिले 116वटा दल दर्ता छन्, तर ती दलले मङ्सिर 4 गतेका लागि तय प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा भाग लिनका लागि आयोगमा पुनः दर्ता हुनुपर्छ। आयोगले दर दर्ता प्रयोजनका लागि आजदेखि निवेदन लिन थालेको छ। निवेदन पेश गर्न आयोगले साउन 31 गतेसम्मको समय दिएको छ। पहिलो दिन 5 दलले निवेदन दिएका छन्, तर प्रमुख दलहरू भने आज आयोग गएनन्। राजनीतिक दल सम्बन्धी ऐन अनुसार आयोगमा यसअघि दर्ता भएका कुनै पनि दलले तोकिएको निर्वाचनमा भाग लिन फेरि दल दर्ता गराउनुपर्छ। त्यही कानुनी व्यवस्था अनुसार आयोगले दल दर्ताका लागि आवेदन खुलाएको हो। आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा भाग लिने प्रायोजनका लागि दल दर्ता गर्न आइतबारदेखि आवेदन लिन थालेको छ। आयोगमा यसअघि दर्ता भएका दलले निर्वाचन प्रयोजनका लागि निवेदनका साथ दल सम्बन्धी विवरण, दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या, आयोगमा वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गरेको मिति लगायतका विवरण खुलाउनु पर्नेछ। दलले केन्द्रीय स्तर र प्रदेश स्तरको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति र सङ्गठनात्मक स्वरूप केन्द्रीय र प्रदेश स्तरको छैन पनि खुलाउनु पर्नेछ। प्रतिनिधि सभा सदस्यका लागि छुट्टै र प्रदेश सभा सदस्यको हकमा प्रदेशगत रूपमा अलग अलग निवेदन पेश गर्नुपर्नेछ। आज अब कहाँ कहाँ भाग लिने भनेर आज हामी निवेदन कलेक्सन गरिरहेछौँ। फेरि अब समानुपातिक तर्फको निर्वाचन कार्यालय आयोगमै स्थापना हुन्छ यहीँ, होइन। अब सचिवलाई निर्वाचन अधिकृत तोकिन्छ। त्यसपछि उहाँले फेरि समानुपातिक तर्फको कार्यक्रम प्रकाशित हुँदाखेरि आज दर्ता कायम रहेको, आज भन्नाले अब 31 गतेसम्म दर्ता कायम रहेका, जस्तो 116बाट सपोज 90 दल मात्रै भाग लिने भनेर आयो भने त्यो 90 भित्रबाट समानुपातिकमा कसले भाग लिने भन्ने फेरि हामीले सूचना प्रकाशित गरेर उहाँहरूसँगबाट डाटा अथवा विवरण दिन्छौँ। अनि त्यसका आधारमा हामीले समानुपातिक तर्फ कुन प्रदेशमा कति दलले भाग लिने भन्ने कुराको यकिन हुन्छ र त्यसका आधारमा मतपत्र छपाई हुन्छ। आयोगमा अहिले 116वटा दल दर्तामा छन्। तीमध्ये आसन्न निर्वाचनमा भाग लिने प्रायोजनका लागि दल दर्ता गर्न निवेदन दिनेमा जनमत पार्टी पहिलो बनेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले वैशाख 30 मा भएको निर्वाचनमा 2वटा पालिका जितेको थियो। यसबाहेक अरू 4 दलले निवेदन दिएका छन्। तीमध्ये कतिपय निर्वाचन प्रणालीको विरोध गर्ने दल हुन्। कम उमेर समूहका युवाहरूको चाहिँ पार्टीको रूपमा हामीले पुनर्जागरण पार्टीलाई दर्ता गरेका छौँ र चुनाव चिन्हको रूपमा हामीले बलिरहेको मैनबत्ती पनि प्रस्ताव गरेका छौँ। अब यो निर्वाचन प्रयोजनका निम्ति पनि हामीले 7वटा प्रदेशमा चाहिँ निर्वाचन उठ्ने गरी त्यो पनि दर्ता गरिसकेका छौँ। तर हाम्रो यसमा मूलभूत कुरा के छ भने यो निर्वाचनको औचित्य छैन भनेर चाहिँ हामीले हाम्रो दलको तर्फबाट भनिरहेका छौँ। पहिलो दिन प्रमुख दलहरू भने निवेदन बुझाउन गएनन्। आयोगले निवेदन बुझाउन साउन 31 सम्मको समय दिएको छ। म्यादभित्र परेका निवेदन र आवश्यक कागजात छानबिनपछि आयोगले दल दर्ता गर्नेछ। क्यामेरामा विष्णु थापाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। संसदबाट हालै पारित मदन भण्डारी विश्वविद्यालय ऐनले पहिलो पटक संरक्षक परिषदको परिकल्पना गरेको छ।
प्राज्ञिक व्यक्तिको नेतृत्वमा शैक्षिक गुणस्तर राम्रो हुने ऐनको तात्पर्य हो। त्यसपछि पारित योगमाया आयुर्वेदिक विश्वविद्यालय ऐनमा पनि यस्तै प्रावधान राखिएको छ। तर देशका अधिकांश विश्वविद्यालयको कुलपति प्रधानमन्त्री छन्। विश्वविद्यालय सुधारका लागि प्रधानमन्त्रीले समय दिन त भ्याउँदैनन्, तर नियुक्तिमा भने हस्तक्षेप गर्छन्, जसका कारण विश्वविद्यालय राजनीति गर्ने अखडा बनेका छन्। विश्वविद्यालयको शैक्षिक गुणस्तर सुधार्ने हो भने प्राज्ञिक क्षेत्रको नेतृत्वबाट प्रधानमन्त्रीलाई हटाउनै पर्ने देखिएको छ। संसदले केही दिन अघि पारित गरेको मदन भण्डारी विश्वविद्यालय ऐनमा शक्तिशाली संरक्षक समितिको व्यवस्था गरिएको छ। यस विश्वविद्यालयमा प्रधानमन्त्री नभई प्राज्ञिक व्यक्ति नै अध्यक्षसहित कार्यकारी भूमिकामा रहनेछन्। यो व्यवस्थाले विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप रोक्ने र गुणस्तरीय नतिजा आउने अपेक्षा छ। मदन भण्डारी विश्वविद्यालय ऐन पारित भएको करिब 1 महिनापछि साउन 10 मा पारित योगमाया आयुर्वेदिक विश्वविद्यालय ऐनमा पनि उस्तै व्यवस्था गरिएको छ। सुरुमा एउटा दुईटा हुँदा त सिरामैदाल भए पनि ठिकै थियो। पछाडि धेरै विश्वविद्यालयहरू भइसके पछाडि स्वयं प्रधानमन्त्रीका पनि अब उनका पनि दर्जनौं थुप्रै संस्थाहरूको नेतृत्व उहाँले गर्नुपर्ने। प्रधानमन्त्री भए पनि उहाँले चाहिँ मन्त्री परिषदको बाहेक अरू चाहिँ 60-65 वटा भन्दा बढी संस्थाहरूको अध्यक्ष उहाँ हुनुपर्ने भएको कारणले गर्दा सभाले नै अध्यक्षहरू चाहिँ बनाउने र अनि उनीहरूले नै कुलपतिको रूपमा अध्यक्षको रूपमा कार्यकारी प्रमुखको रूपमा नियुक्त गर्ने व्यवस्थाहरू पछाडिका दुईवटा चाहिँ मदन भण्डारी र योगमाया आयुर्वेद विश्वविद्यालयमा चाहिँ त्यस्तो खालको व्यवस्थाहरू गरिएको छ। त्यहाँ प्रधानमन्त्री कुलपति हुने व्यवस्था छैन। नेपाल खुला विश्वविद्यालयमा शिक्षा मन्त्री कुलपति हुने व्यवस्था छ भने सङ्घ अन्तर्गतका बाँकी 10 विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति छन्। शिक्षा मन्त्रालयले छाता विश्वविद्यालय ऐन ल्याएर पुराना विश्वविद्यालयका हकमा समेत नयाँ व्यवस्था गर्न सक्ने गरी उच्च शिक्षा आयोग गठन गर्ने योजना बनाए पनि त्यो ऐनको अझै तयारी देखिएको छैन। मुलुकको कार्यकारी प्रमुखले नै महत्त्वपूर्ण नियुक्ति अनि सिनेट सभाको अध्यक्षता गर्नुपर्ने, तर उनले पर्याप्त समय दिन नसक्दा विश्वविद्यालयका सभा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गर्नु परिरहेको छ। कतिपय प्रधानमन्त्री त आफ्नो कार्यकालमा आफू कुलपति भएको विश्वविद्यालयमा पुग्न समेत भ्याएका छैनन्। प्रधानमन्त्रीले नै समय नदिँदा कैयौं पटक बैठक स्थगित भएका छन्। तर कुलपति र सहकुलपतिका रूपमा प्रधानमन्त्री र शिक्षा मन्त्रीको हस्तक्षेप भने विश्वविद्यालयमा कायमै छ। ठेकदार को हो भनेर भन्दाखेरि चाहिँ नि हाम्रो विश्वविद्यालयको चिन्तकहरूले के गरिरहे, मनिषीहरू, मालिकहरू, मैले मालिक भन्ने गरिरहेको छु, मालिकहरूले के सोचिरहे भने हामी नै हो ठेकदार भने बडो गल्ती बुझ्यो उनीहरूले बुझाइयो। यो काम लाउने किसिमको कुरा दलीयतासँग टाँसिएको विषयवस्तु पनि भयो। हाम्रो निम्ति पीडा कस्तो भयो भनेदेखि नि हाम्रो दलीयताको चिन्तक र अनि त्यसै काम गर्ने मान्छेहरूको ढङ्गलाई हेऱ्यो भने मलाई लाज लाग्छ। मलाई त लाज लाग्छ। विश्वविद्यालयको गिर्दो शैक्षिक स्तर सुधारका लागि सुझाव दिन सरकारले शिक्षा मन्त्रालयका सहसचिव हरि लम्सालको संयोजकत्वमा बनाएको कार्यदलले 2076 जेठमा नै सुझाव दिएको थियो। कार्यदलको मुख्य सुझाव थियो प्रधानमन्त्रीलाई कुलपति बनाउनु हुँदैन। तर सरकारले भने कार्यदलको सुझावका आधारमा अहिलेसम्म ऐन संशोधन गरेको छैन। बरु बालुवाटारमै सभा डाक्ने र 1 घण्टामै सिनेट बैठकको कर्मकाण्ड सकाउने परिपाटी जारी छ। अहिले प्रधानमन्त्री कुलपति भएर शिक्षा मन्त्री सहकुलपति भएर जुन यदि व्यवधान आइरहेछ भने त्यो व्यवधानलाई कसरी हटाउने, त्यो हो सबैभन्दा मुख्य कुरा। त्यो हो अघि अब त्यसको लागि के गर्नु पर्यो भने ऐनमा जुन व्यवस्था छ त्यसलाई चाहिँ अक्षरशः पालन गर्नु पर्यो। उपकुलपतिको सिफारिसमा कुलपतिले रेक्टरको पनि नियुक्ति गर्छ, रेजिस्ट्रारको पनि नियुक्ति गर्छ। तर त्यस्तो भइरहेको छैन। म त्यो लुम्बिनी बौद्ध विश्वविद्यालयको उपकुलपति हुँदाखेरि मलाई रेजिस्ट्रार नियुक्ति गर्ने यति गाह्रो भयो कि विकसित देशहरूमा प्राज्ञिक व्यक्तिहरूलाई नै विश्वविद्यालयको नेतृत्व दिने व्यवस्था छ। उनीहरूको विज्ञता तथा समय दुवैका कारण शैक्षिक स्तर पनि उच्च छ। विश्वविद्यालयको शैक्षिक स्तर भाषणबाट सम्भव छैन। त्यसका लागि व्यवस्थापकीय र संरचनागत सुधार आवश्यक छ भन्ने बुझ्न जरुरी छ। क्यामेरामा सबिन महर्जनका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। नेपाल राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर बमबहादुर मिश्रले ब्याजदर बढ्दैमा आत्तिनु नपर्ने बताएका छन्। अर्थतन्त्रको स्थितिका आधारमा कुनै पनि बेला ब्याजदरमा घटबढ हुन सक्ने बताउँदै उनले उपभोग घटाउन भनेका छन्। महँगी नियन्त्रणका लागि ब्याजदर बढ्न सक्ने, तर यसका लागि कुनै पनि वस्तुको उपभोग घटाउनु पर्ने उनको भनाइ छ। आज काठमाडौँमा आयोजित एक अन्तर्क्रियामा उनले सवारी साधन र घरजग्गामा लगानी घटाउन सुझाव दिए। वाणिज्य ब्याङ्कहरूले भने तत्कालका लागि ब्याजदर नबढाउने निर्णय गरिसकेका छन्। कार्यक्रममा उद्योगी व्यवसायीले ब्याजदर बढाउने गरी मौद्रिक नीति ल्याएको भनी विरोध गरेका थिए।
शेयर बजार आज 10 अङ्कले बढेको छ। गत साता लगातार 4 दिन घटेको बजारमा आज सुधारको सङ्केत देखिएको छ। नेप्से बढेर 2123 अङ्क कायम भएको छ। वाणिज्य ब्याङ्कहरूले शुक्रबार ब्याज दर नबढाउने निर्णय गरेकाले आज बजारमा सुधार देखिएको विश्लेषण छ। राष्ट्र ब्याङ्कले ब्याज दर बढाउन प्रोत्साहन गर्ने गरी मौद्रिक नीति कार्यान्वयन गर्न बुधबार ब्याङ्कहरूलाई निर्देशन दिएपछि बजार घटेको थियो। तरलता अभावका बावजुद कम्पनीहरूले राम्रो नाफा कमाएको वित्तीय विवरण सार्वजनिक भएकाले पनि बजारमा सुधार भएको विश्लेषण गरिएको छ। आज 2 अर्ब 67 करोडको सेयर किनबेच भयो। व्यापार, पर्यटन, वित्त, विकास ब्याङ्क, जलविद्युत लगायत समूहले बजार बढाएका हुन्। जीवन बिमा समूहको सूचक भने आज घटेको छ। अहिले देशभर साना र ठुला गरी 17,000 भन्दा बढी निर्माण कम्पनी छन्। तीमध्ये झण्डै 16,000 हाराहारी स्थानीय तहबाट घ वर्गको लाइसेन्स पाउनेहरू हुन्। यी कम्पनीको नियमन हुने गरेको छैन। श्रमिकले समयमा ज्याला नपाउने समस्या छ। श्रमिकलाई ज्याला नदिने कतिपय ठेकेदार सरकारी निकायबाट भुक्तानी लिएपछि सम्पर्कविहीन हुने क्रम बढ्दो छ। यसलाई रोक्न श्रमिकको ज्याला भुक्तानी गरेको सुनिश्चित भएपछि मात्रै ठेक्का रकम भुक्तानी दिने व्यवस्था गर्न लागि छ। रामेछापमा अस्पताल निर्माणको काम अल्पत्र छाडेर ठेकेदार कम्पनी गालवा लाभा शुभ मेन्द्रो जेवी भागेपछि 78 श्रमिक अल्पत्र परे। वैशाखदेखि नै काम बन्द गरेको कम्पनीले असार 12 गते ठेक्का रकम भुक्तानी लियो, तर उसले श्रमिकलाई 1 वर्ष यता ज्याला दिएको छैन। 2078 जेठमा 9 करोड 32 लाख रुपियाँको ठेक्का पाएको कम्पनीले 20% भौतिक प्रगति गरेको छ। उसले भुक्तानी भने 30% अर्थात् 2 करोड 90 लाख रुपियाँ लिइसकेको छ। श्रमिकले ज्यालाका लागि खोजे पनि ठेकेदार सम्पर्कमा छैनन्। पैसै नदिएपछि के गर्ने कसो गर्ने हाम्रो लास्टै बिजोग भइरहेको छ यहाँनिर हैन। अब खै यो निया यो सरकारहरूले बनाएको हैन, हरेक चिज छ, कानुन छ, यो हामी दुखीको लागि हो हैन। ठेकेदार अब लिन लाग्दाहरू ठेकेदार पनि भाग्यो भनिरहेछ, बिजोग छ भनिरहेछ उहाँबाट। ठेकेदार कम्पनीले श्रमिकलाई ज्याला नदिएको समस्या देशैभर छ। अहिले देशभर 17,000 भन्दा बढी निर्माण कम्पनी छन्। क, ख र ग वर्गका कम्पनी 1661 वटा हुन्। बाँकी घ वर्गका कम्पनी हुन्। निर्माण कम्पनीले अहिले 15,000 भन्दा बढी आयोजनामा काम गरिरहेका छन्। खास गरी घ वर्गका ठेकेदार कम्पनी काम सम्पन्नपछि सरकारी निकायबाट भुक्तानी लिएर श्रमिकलाई ज्याला नदिई भाग्ने गरेका छन्। यस सम्बन्धमा श्रम मन्त्रालय मातहतको श्रम तथा व्यवसायजन्य सुरक्षा विभागमा उजुरीका चाङ छन्। मुख्य ठेकेदारले पेटी ठेकेदार मार्फत काम गराउँदा यस्तो समस्या आएको विभागको बुझाइ छ। श्रमिकले ज्याला पाएको सुनिश्चित नभएसम्म ठेक्का रकम भुक्तानी नगर्ने निर्णयका लागि विभागले मन्त्रालयलाई सुझाव दिएको छ। विभागको सुझावमा श्रम मन्त्रालयले अरू मन्त्रालयलाई पत्राचारको तयारी गरेको छ। ठेकेदारहरूले श्रमिकहरूलाई भुक्तानी गर्ने चाहिँ नि पैसा भुक्तानी गरेको छ छैन भनेर भुक्तानी गर्नु अगाडि त्यो चाहिँ उहाँहरूको अनुगमन गरेर मात्रै भुक्तानी दिने परिपाटी बसालियो भने श्रमिकहरूलाई यो लेभलको चाहिँ यो यस्तो किसिमको चाहिँ अन्याय हुँदैन होला भन्ने हिसाबले एउटा सोचेर चाहिँ मन्त्रालय मार्फत सबै सरकारी मन्त्रालयहरूलाई आज भोलि नै हामी यो परिपत्र गर्दैछौँ। श्रम ऐन 2074 अनुसार चिया बगान बाहेकका क्षेत्रमा काम गर्ने श्रमिकलाई आधारभूत पारिश्रमिक र महँगी भत्ता बापत मासिक न्यूनतम 15,000 रुपियाँ दिनुपर्छ। यति रकम दिने सम्झौता बिना काममा लगाउन पाइँदैन। तर धेरैजसो निर्माण कम्पनीले सम्झौता बिनै काममा लगाउने गरेका छन्। श्रमिकले ज्याला नपाउने समस्या समाधानका लागि श्रम मन्त्रालयले गर्ने पत्राचारलाई अरू मन्त्रालयले कुन रूपमा लिन्छन् त्यो पत्राचार पछि देखिनेछ। रामेछापबाट नवराज श्रेष्ठको सहयोगमा चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। खेल्न छोडेर खेलाडी विदेश भासिने इतिहास नेपाली फुटबलमा लामै छ। पछिल्ला 2 महिनामा मात्रै राष्ट्रिय टोलीका 7 खेलाडी विदेश पलायन भए। नेपालमै रहेका खेलाडी पनि लिग नहुँदा प्रतियोगिता खोज्दै भारत धाउन बाध्य छन्। एकपछि अर्को गरी खेलाडीले देश छोडिरहे पनि यसबारे कसैले चासो देखाएको छैन। राष्ट्रिय टिमका फरवार्ड विमल राणा र मिडफिल्डर हेमन्त थापा मगर शनिबार मात्रै अस्ट्रेलिया प्रस्थान गरे। टिम छाडेर विदेशी नै उनीहरू मात्रै होइनन्। पछिल्ला 2 महिनामा राष्ट्रिय टोलीकै सदस्य सुमन लामा, आशिष लामा, सन्तोष तामाङ, दर्शन गुरुङ र नवीन गुरुङ अस्ट्रेलिया पुगिसकेका छन्। तर
फुटबल र फुटबलको भविष्यबारे सोच्ने दायित्व बोकेको अखिल नेपाल फुटबल सङ्घ एन्फामा आएको नवनिर्वाचित कार्य समिति भने भागभण्डामै अल्मलिएको छ। नियुक्ति विवादले लगातार 2 पटक एन्फाको बैठक स्थगित भयो। एन्फा पदाधिकारी बैठकमा आफ्ना एजेन्डा थप्न तल्लीन छन्। उनीहरूलाई खेलाडीका बारेमा सोच्ने फुर्सद नै छैन। खेलाडीले दमादम देश छाड्दा समेत एन्फामा छलफल नै हुन सकेको छैन। अझै पनि खेलाडीहरू थप सङ्ख्यामा जाने क्रममा छ अथवा सङ्घारमा छ भन्ने कुरा सुन्नमा आएको छ। र पछिल्लो स्ट्याटस हेर्ने हो भने सायद आजसम्मको इतिहासमा यो वर्ष नै होला यति धेरै खेलाडीहरू पलायन हुनुभएको र यसको रिसेन्ट इन्सिडेन्टहरू पनि छ। उहाँहरूलाई मेन्टली एकदम थकित हुनुहुन्छ। यो कुरा मैले व्यक्तिगत रूपमा पनि उहाँहरूसँग कुरा गर्दाखेरि पनि सुन्नमा आएँ होइन। सो विभिन्न कारणहरू सँगसँगै आफ्नो भविष्य र पारिवारिक आर्थिक त्यही कुरा त रहन्छ फुटबलसँग जोडिसकेपछि होइन, त्यो कुराले पनि जान्नुभएको छ। कुनै पनि राष्ट्रिय टोलीको स्तर वृद्धिमा घरेलु लिगको महत्त्वपूर्ण भूमिका हुन्छ। लिगले खेलाडीलाई वर्षभर व्यस्त बनाउँछ। यसले उनीहरूको आर्थिक अवस्था सुधारमा समेत मद्दत गर्दछ। तर नेपालमा घरेलु फुटबलको अवस्था अस्तव्यस्त छ। घरेलु लिग हुने नहुने अहिलेसम्म कुनै टुङ्गो छैन। त्यसैले नेपाली फुटबलमा भविष्य नदेखेर खेलाडी विदेशी बाध्य भएका हुन्। राष्ट्रिय टोलीकै मुख्य खेलाडीहरू करिब 1.5 महिनादेखि भारतमा गएर सामान्य प्रतियोगिता खेलिरहेका छन्। एनएसएल पनि अहिले नहुनु, लिगको पनि कहिले हुने भनेर अहिलेसम्म पनि होइन डेटहरू हामीले फाइनल गर्न सकिसक्यौँ कार्य समितिको बैठकले गर्ने भएको कारणले। त्यस कारणले गर्दाखेरि अब अवसरको खोजीमा त होइन खेलाडीहरू भारतको त्यो नर्थ इन्डियाको जुन टुर्नामेन्टहरू खेल्न गइरहेछ एउटा अवसरको खोजीमा गएको हो होइन। राष्ट्रिय टिमको खेलाडीहरूले त त्यो किसिमको अवसरको खोजी नगरे हुन्थ्यो। तर सधैँ नभएपछि होइन फुटबलबाट टाढा रहन नसकेपछि खेलाडीहरूले चाहिँ त्यो अवसरको चाहिँ सदुपयोग गरे हो। एन्फाभित्रको त छँदैछ कि खेलाडीले विदेशिनुको कारणमा तत्कालीन प्रशिक्षक अब्दुल्ला अलमुताइरलाई पनि कारण मानेका छन्। वर्षौसम्म खेलकुदमा लागेर पनि भविष्य नदेखेपछि विभिन्न खेलका थुप्रै खेलाडीले विकल्पको रूपमा विदेश रोजेको थुप्रै उदाहरण छन्। एकपछि अर्को गरी खेलाडी विदेश पलायन भएको तर्फ राज्यले पनि चासो देखाएको छैन। यसले वर्तमान पुस्तालाई असर त गरेको छ नै, खेलकुद क्षेत्रको भविष्य समेत धरापमा पर्ने जोखिम बढ्दै गएको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव 6 महिनापछि सिफारिस समितिमा। सफाईका लागि 7 दिन, समितिलाई बढीमा 3 महिनाको समय। 4 मङ्सिरमा हुने चुनावका लागि दल दर्ता सुरु। पहिलो दिन 5 दलको निवेदन, साउन 31 सम्म म्याद। नवलपरासी र सप्तरी पछि सिराहामा मिटर ब्याज आतंक। 1 लाख ऋण लिँदा 8 लाखसम्मको तमसुक। युक्रेनबाट थप खाद्यान्न निर्यात। अन्न र तेल बोकेका 4 जहाज चीन र इटली प्रस्थान। सुरक्षा चुनौती कायमै। र 2 महिनामा राष्ट्रिय फुटबल टोलीका 7 खेलाडी विदेश पलायन। खेलभित्रको राजनीति र प्रतियोगिता अभाव मुख्य कारण। फुटबलको भविष्य जोखिममा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.